और आपको कैसा लग रहा है भैया? अच्छा लग रहा है। ये तो पाको नजर आ रहा है। हेलो गाइस, वेलकम टू माई च्यानल है। अनि आज नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ जाँदैछु माल बजार है। अनि हामीसँग छ यहाँ दाजु है, म चाहिँ गाडी लगेर जान्छु होइन। अनि उपर बसिरहेको छ भाभीहरू है। अनि हामी चाहिँ आज माल बजार घुम्न गइरहेको छौँ। अहिले चाहिँ हामी है यहाँनिर चिया खान लागि रोकेको छ, चियाको ढाबामा होइन। चिया दामी पाउँछ होइन, बानराहरूदेखि अगाडि आएपछि यहाँ टर्निङमा भेट्छ है। यहाँ चाहिँ चिया एकदम चुलामा पकाउँछ, दामी पाउँछ चिया। तपाईँहरू पनि आएर खानु सक्नुहुनेछ, एकदम दामी पाउँछ क्या चिया। चाहिँ दाजु हुनुहुनेछ है, दाजु यहाँ टिङ्कु भएको भाइ है। अनि उहाँ अनि उहाँ भाउजूहरूलाई घुमाउन गइरहेको छ हामी। ऊ भाउजूहरू त्यहाँ पहिला फोटो खिच्दैछ है। हामी चाहिँ चिया आइसकेको छ, एकदम चिया खाइरहेको छ। हाम्रो दाजु पनि चिया खाइरहेको छ है, उता भाउजूहरू चिया खाइरहेको छ है। एकदम यताको चिया चाहिँ एकदम स्पेसल पाउँछ है। हामी चाहिँ माल बजार आइसकेका छौँ है। अनि यसरी देख्नुहुँदैछ यो पाको, माल बजारको पाक है। अब चाहिँ हामी खाना खानु लागि गइरहेको छ लन्च है। हाम्रो लन्च खाएपछि हामी पाकमा जानेछौँ। यतापट्टि देख्नुहुँदैछ यो पाक हो, हामी पाकमा जानेछौँ। अनि लन्च खाएर पाकभित्रको नजाराहरू पनि हाम्रो तपाईँहरू यताको नजारा यस्तो छ पाकको है। हाम्रो यहाँ भाउजू दाजुहरूले के चिप्सहरू किन्नुहुँदैछ है। चाहिँ माल बजारको नजारा यस्तो छ है। हामी चाहिँ उत्यो भाभी होटेलमा गइरहेको छ खाना खानु लागि है। भित्र नजारा यस्तो छ है, सबै खाना हाम्रो चाहिँ खाना आइसकेको छ है। खानु सक्नुहुन्छ भाउजूहरू है, खानुहुन्छ। अनि दादा चाहिँ हातुन जानुभएको छ। हामी चाहिँ खानासाना सबै खाइसकेको छ, अब हामी जानेछौँ पार्कभित्र है। चाहिँ टिकट काट्नुपर्ने रहेछ है पार्कभित्र जानु लागि, एकजनाको 20 रुपियाँ गरेर, अनि 5 वर्षदेखि 12 वर्षसम्म 10 रुपियाँ। हामी चाहिँ पार्कभित्र पसिसकेको छौँ है। अनि यताको नजारा हेर्न सक्नुहुनेछ। यहाँ पछाडि टोय ट्रेन छ, त्यहाँ पनि देखाउनेछु तपाईँहरूलाई है। अनि यताको नजाराहरू एकदम राम्रो छ होइन। अनि यहाँनिर भ्यू देख्न सक्नुहुनेछ है, ऊ यहाँनिर नानीहरू खेल्ने है। अनि यहाँनिर हामी चाहिँ उतै गेटबाट आएको थिएँ, अब हामी उहीँ अगाडि जानेछौँ। टोय ट्रेनहरू गर्दैछ। हेर्नुहोस् पार्कभित्रको नजारा यस्तो छ है। यहाँनिर सबै नानीहरू खेलिरहेको छ, अनि यहाँ बस्ने जग्गा रहेछ। टोय ट्रेन पनि रहेछ है। टोय ट्रेनमा यहाँ घुम्ने, यतैतिर पार्कभित्र घुमाउने है। चाहिँ टोय ट्रेनमा चल्नु लागि 25 रुपियाँ रहेछ एकजनाको टिकट। अनि हामी भाउजूहरू यहाँनिर रेडी छ है टोय ट्रेनमा चढ्नु लागि। हामी टोय ट्रेनमा यहाँ जानेछु। सबै चलिरहेको छ है टोय ट्रेनमा। र आपको कैसा लग रहा है भैया? अच्छा लग रहा है। हमारा ड्राइवर अंकल है ना? ड्राइवर वहाँ पर बैठा हुआ है। अब हम जाने यहाँ भाउजू सर भाभी कैसा लग रहा है आपको? अच्छा लग रहा है। टोय ट्रेन में एकदम सबको अच्छा लग रहा है। हामी चाहिँ टोय ट्रेनमा हिँडिरहेको छु, हेर्न सक्नुहुन्छ यता है। मेरो भैया भाभी सबै बसिरहेको छ है। अनि यहाँको टोय ट्रेन चाहिँ पुरा हिँड्दैछ है, हिँड्दैछ। अर्जिनेबाट त सिधा चल्दा यहाँको पुरा हिँड्दा है। हामी चाहिँ टोय ट्रेनमा एकदम घुमिसकेको छौँ है। टोय ट्रेनको रेल दार्जिलिङ पुगिसकेको छ है। जग्गाको नजाराहरू यस्तै छ है, चारैतिर पाके पाक होइन। अनि यहाँनिर पिङहरू खेलिरहेको छ है, मान्छेहरू धेरै क्यामराहरू लिएर फोटोहरू खिच्छ है। अनि है दाजु भाउजूहरू जाँदैछ। हामी चाहिँ अहिले यतापट्टि आइरहेको छु है, यतापट्टि देख्न सक्नुहुनेछ पिङहरू छ है खेल्ने होइन। हामी चाहिँ उति ब्रिजमा बाट उयाँनिर त्यो झुलाहरू थियो है, झुलाहरू हेरेर यहाँनिर पिङ खेल्ने गरी आइरहेको छु। भाभीहरू खेल्ने अरे यता चाहिँ सबै माथि झुन्डिने जग्गाहरू, नानीहरू खेल्ने है, बहिनी खेलिरहेको छ। चाहिँ हामी है त्यहाँ उता पिङ खेलेर अब आइसकेको छ। हामी उतातिर माथितिर जान्छौँ फेरि है। यता पाको नजाराहरू यस्तो छ है, अनि देख्नुभयो एकदम यहाँ रमाइलो छ है। मान्छेहरू यहाँनिर बर्थडेहरू सेलिब्रेटहरू गर्नु, घुम्नु, यताको लोकल मान्छेहरू घुम्नु है धेरै आउँछ है। अन्त यहाँनिर चाहिँ भन्दाखेरि बेसी जति बाहिरबाट टुरिस्टहरू पनि आउँछ है घुम्नु लागि। अनि यहाँनिर
यताको लोकल मान्छे केटाकेटीहरू धेरै घुम्न आउँछ है, बर्थडेहरू सेलिब्रेट गर्छ। देख्नुहुनेछ यहाँ बर्थडेहरू सेलिब्रेट गरिरहेको छ है, अनि टोय ट्रेनमा खेल्नु लागि नानीहरू है धेरै एक्साइटेड हुन्छ। अनि यहाँ त यस्तै छ यताको सिनहरू है, एकदम फोटोहरू खिच्नु लागि दामी छ है। अब चाहिँ हामी पार्कबाट गइरहेको छौँ है, पार्कमा यता सबै घुमिसक्यो है, टोय ट्रेनमा चढ्यो है, पिङहरू खेल्यो अनि सबै कुछ गरिसकेका छौँ। यतानिर नजरहरू सक्नुहुन्छ। अनि यहाँ त म कति माल गरेर कति खेप आएँ, कति गएँ तर पार्कमा कहिले पसेको छैन, फर्स्ट टाइम एक्सपिरियन्स गरिरहेको छु है। धेरै रमाइलो रहेछ यताको जग्गाहरू, मलाई थाहा पनि थिएन है माल गरेर यस्तो छ पार्कहरू भनेर है। अब चाहिँ हामी घरको लागि निस्किरहेको छु है, अनि आजको ब्लग यही थियो है, माल गरेको पार्कहरूको तपाईँलाई देखाएँ है। अनि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गरिदिनुहोस् होला, अनि लाइक कमेन्टहरू सेयरहरू पनि गरिदिनुहोस् होला है। आजको ब्लग यति भन्दै थ्याङ्क यू।